दिच्छांत मूवीज क्रिएशन प्राइवेट लिमिटेड। हरेक नारीको जीवनमा पहिलो पटक यौन सम्पर्क हुँदाको एउटा छुट्टै रोचक कहानी हुन्छ, तर कतिको सुखद रहन्छ भने कतिको दर्दनाक। यस्तै रीनाको पहिलो सेक्सको कहानी आज हामीले प्रस्तुत गर्दैछौँ। पुरा हेरेर कमेन्ट गर्नुहोला र छोटो समयमा नौलो कहानी भएका चलचित्र हेर्न हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। लोग्ने मान्छे खेलाउने बेला त भइसक्यो रहेछ नि, त्यसै सङ्ग पार्दो रहेछ। घाँस काट्न आउँदा बेलामा भेट्नुपर्छ है। बल्ल ज्यान हल्का भयो। हैन किन रोकी त? घाँस पनि आधा डोको मात्रै ल्याएकी, के भो? के भएर रोकी? आमा उजाड गरे अंकलले, मलाई जबरजस्ती गर्यो। हैन के भन्छ यो? पागल भएसी के हो त? त्यो अंकल त्यस्तो छैन। त्यो अंकलले हामीलाई कति सहयोग गर्छन्। यस्तो कुरा नि म झुट बोल्छु त हजुरसँग? साच्चै भनेको के आमा, त्यो अंकलको नियतै ठीक रहेनछ। जे हुनुभयो नानी, मलाई त भनिस्, यो कुरा कसैलाई नभनिस्, नत्र भने हामीलाई यो गाउँबाट निकाल्दिन्छ। आमा मलाई कति बुढाबा, एकचोटि सोच्नुहोस् न, हजुरले नै यस्तो भन्नुभएछ, मलाई कसले साथ दिन्छ? नकरा धेरै, दुनियाँलाई भनेर के हुन्छ? आफ्नो घरको स्थिति पनि हेर्नु पर्यो नि। मलाई के पीडा भएको छ र नानी? मैले झन् कति पीडा सहेर बसेकी थिएँ। तलाई के थाहा? केही काम गर्नुभन्दा अगाडि यति कुरा याद गर, सब बिर्सेकी छोरी होस् र तेरो यो दुनियाँमा म बाहेक कोही पनि छैन, बुझिस्? हेलो हेलो, सन्चै छेस? सन्चै छ। तँलाई त हेर्न, यहाँ रीनालाई यहाँ गाउँको मान्छेले जबरजस्ती गरेछ। पुलिस केस गरौँ भन्छे। के गरौँ? म त साह्रै तनावमा परिरहेछु। एउटा केटा खोजेर बिहे गरिदिए हुन्छ नि। जहाँ गएर जे भने पनि केही हुनेवाला छैन। पैसामा चलेको यो दुनियाँमा तिम्रो हाम्रो सत्य कुरा सुन्ने कानुनै बनेको छैन। भन्ने बित्तिकै केटा पनि कहाँ पाइएला र? यता सुन त, केही समय त्यसलाई सम्झाएर राख, म यतातिर साथीभाइलाई खोज्न लगाउँछु। हुन त हुन्थ्यो, तर यतिखेर मसँग पैसा धन सम्पत्ति केही पनि छैन। के गरी बिहा गरिदिने? न उसको बाउ छ, न कोही उसको आफन्त मान्छे छ। के मुखले केटापट्टि कुरा गरेर बिहा गराइदिनु? तैँले केही चिन्ता गर्नु पर्दैन। यता केटा व्यवस्था हुने बित्तिकै तेरो छोरीलाई म आफै मन्दिरमा लगेर बिहे गरिदिन्छु। धेरै ठुलो खर्च गरेर तामझाम पनि गर्न पर्दैन। हुन्छ, सबै कुरा म मिलाउँछु। हस् हस्। ल ज्वाइँ साहब, आजदेखि छोरी तपाईँलाई सुम्पिदिए। मारे पाप पाले बुढ्ने, राम्रोसँग गरी खानु होला। हाम्रै छोरीलाई हेला नगरिदिनु होला। अरू त हामी के भन्न सक्छौँ र? आन्टी नरौ नानी, नरौ। किन रोको? के गर्ने त? पराई घर जानै पर्ने जात हो। जाऊ हिँड्नुहोस् हिँड नानी। कति ढिला गरेको सुत्न आउन नि किन तिमीलाई हतार भयो र ए जिस्किनु हुन्छ निन्दा लाग्यो सुतौँ है भोलि बिहान फेरि चाँडै उठ्नु पर्छ 7 बजे सम्म सुत्यो भने हजुरका आमाले फेरि कस्ती केटी ल्याएछ भन्नु होला नि मैले तिम्रो लागि एउटा उपहार ल्याइदिया छु अप्ठेरो लाग्दैन भने मलाई लाएर देखाइदेऊ न है त्यस्तो लगाउने अप्ठेरो हुने के चीज लिएर आउनु भयो र खोइ हेरौ हेर न हेर ए नाइट ड्रेस यस्तो लिएर आउनु भएको मलाई त लगाउने लाज लाग्छ नराम्रो नसोच न प्लिज मलाई पहिले देखिरहर थियो मेरी बुढीले यो लुगा लाको म हेर्न चाहन्थे प्लिज लगाऊ न हजुरले यति धेरै कर गर्नुहुन्छ भने म लगाउँछु तर मलाई हजुरको अगाडि लुगा फेर्नै लाज लाग्छ एकचोटी बाहिर जानुस् न है मसित के को लाज छिटो लगाऊ न हजुर उता हेरेर बस्नु म यता गएर फेर्छु ल हुन्छ हुन्छ छिटो गर ल हस ल अब हेर्नुस् त वाउ ओ माई गॉड मेरी बुढी कति राम्री देखे कि भने मैले पनि यस्तै कल्पना गरेका थिए यो लुगा किन्दा मेरी बुढी यस्तै राम्री देखिन्छौ भनेर तिमलाई थाहा छ यो मेरो जिन्दगीको पहिलो सेक्स हो कति केटीसँग बोल्दै हिँड्नुहुन्थ्यो होला अहिले मलाई झुट बोल्नुहुन्छ कसम मैले झुट बोलेको छैन मैले जहिले पनि यही सोच्थे जोसँग बिहे गर्छु उहीसँग सेक्स गर्छु भनेर त्यही भएर त मैले तिमीलाई भेटेकै दिनमा बिहा गरेँ है यो कुरा सबै छोड्देऊ बरु भन न तिम्रो फर्स्ट सेक्स हो कस्तो फिल भइराछ ए कस्तो कस्तो कुरा गर्नु भएको मलाई त निना लाग्यो सुचुमा मेरा यस्ता कुराहरूले कतै उनको मन त दुखेन म पनि के सोध्न पुग्छु चिसो चिसो गरेछ कसका बाख्राले मकै खाए भनेको त तरुनी पुरै छ अब यसलाई ठिक नपारे त कहाँ छोड्छु र अमिलो खानी खाना तिमी खाओ अनि के हो पेट त ठुलै छ त 6 महिनामै 9 महिनाको जस्तो देखिन्छ जुमले पाउन आत्यौ कि क्या हो किन जौले पाए भने हजुर खुसी हुनुहुन्न र त्यो त झन् एक काम दुई पन्थ झन् खुसीको कुरा हो नि एउटा छोरा एउटा छोरी त्यति भए के चाहियो र 10 वर्षमा हुने काम तिमीले 9 महिनामै पूरा गर्दैसी म त भाग्यमानी हुन्थे नि अया के भयो मलाई त पेट दुखी बुढा त्यो अम्ल खाएर हो कि के भयो र अया अया साह्रै दुख्यो अया के भयो साह्रै दुखेकी बुढा अया ओहो साह्रै के भित्र जाऊ यो चिसो गुन्द्रुमा बसेर हो कि अया ल बस्तर अया अया ल त्यही बस्दै गर ल म पल्लो गरे अन्तिलाई बोलाएर ल्याउँछु है छिट्टो आउनुस् है ओहो भाई कता हिँडेको कुखुरा खोज्न हिँडेको ल बधाई छ है थ्यांक यू त 6 महिनामै छोरो पाएछौ त हैन पहिला देखि लसपस थियो कि अरुको नासो तँलाई टाँस लाउन खोजे हुन् आफ्नै भए त ठिकै हो नत्र यस्तो झमेलामा नपर है केटा सक्सेस भनी जसको हो त्यसलाई जिम्मा लाइदे हैन 6 महिनामै बच्चा कसरी जन्मिन्छ काई न को कुरा तेरै भएछ ल कुरा त त्यही सन्तेका पाइछ तर विचार पुराएछ है केटा ल म लागि अरु के भन्नु र साले राण्डीले मलाई धोका दिएकिरहेछ यसलाई म कहाँ छोड्छु र तलाई मैले कति माया गरे कति विश्वास गरे तर तैले आज मलाई विश्वासघात गरिस किन निस्किहाल त यो घरबाट अहिले नै निस्किहाल छिटो मलाई एकदमै गाह्रो भएको छ केही समय त दिनुस् न म हजुरलाई सबै कुरा भन्छु तसँग भेट भएको मेरो 5-6 महिना भइसक्यो अहिलेसम्म भन्न नपाएको समय त कहिले पाउँछस् कसरी पाउँछस् तेरो त्यो नाजायज सन्तानलाई मेरो नाम दिनलाई तैले यत्रो नाटक गरिस् त तेरो यो पापलाई लिएर निस्किहाल नत्र तिमीहरू दुईटैले मार्दिन्छु निस्किहाल छिटो निस्किहाल हैन को रहेछ यो नानी बोकेर आइछ त हाम्रै गाउँको रीना जस्तो छ त के मर्न आइयो फेरि ए यो के हो पोकापन्त्र बोकेर काइडा आज त पापीले गर्दा मेरो जिन्दगी बर्बाद भयो एकछिनको लागि तैले मलाई नंग्याएर के पाइस है पापी तैले यो बच्चा तेरो हो र यो बच्चाको बाउ पनि तै होस् यो पापी समाजमा तैले यो बच्चालाई नाम दिनुपर्छ। पहिला जस्तो म चुप लागेर बस्दिन नि अब। कहाँबाट कसको पाप बोकेर ल्याएर मलाई झुटो आरोप लगाउँछस् ह? तिम्रो जस्तो आइमै मेरो घरको दैलोमा टेक्न सक्दैन। यहाँबाट गइहाल। नत्र ठीक हुँदैन। बुझिस् कि बुझिनस्? नत्र भने तैले के गर्छस् ह? के नै बाकी छ र अब मेरो जिन्दगीमा? नत्र भने भनेर धम्की दिन्छस्? तेरो आफ्नै बच्चा तेरो आँखै अगाडि हुँदा पनि तलाई यति पनि दया लाग्दैन? पापी आइमै कसको भुडी बोकेर मलाई फसाउन खोज्छस्? उठ त। ए म पापी नि हैन, तैले छस् धर्मात्मी। म यसै पापी नि, उसै पापी नि। तलाई म कहाँ छोड्छु? हैन, यो आइमाले के गर्न खोजे कि हो? आया आवेशमा आएर मैले रीनाको मन धेरै दुखाए। जे जस्तो भए पनि ऊ मेरी श्रीमती यस्तो सुत्केरी अवस्थामा त्यो बच्चासँग यो रातको समयमा ऊ कहाँ गयो? के गर्दै हो? केही खान पाएकी छ कि छैन? मैले धेरै गलत गरे। होइन होइन, म उसलाई खोज्न जानुपर्छ। रीना जाम हिँड घर। I'm sorry.